बगायो बगायो कि साह्रो बाढी आएको त्रियुगा खोलामा पनि आमामामा सप्तकोशी नगरपालिका एक फतेपुर सप्तरीमा यस्तो धेरै बाढी आएको छ हेडवानमा हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल अगेन इट्स मी सन्तोष श्रेष्ठ केएनएस ब्लग आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अहिले चाहिँ म ठ्याक्कै हेडवानको यो हेडवान भन्छ चन्दन नहरमा आइसकेको छु सो यहाँको दृश्यहरू देखाउँदैछु है त ल है साथीहरू फेरि पनि बाढी हेर्न आइसकेको छु म हेडवानमा चाहिँ दह्रो पानी परेर चाहिँ एकदमै खतरा बाढी आइरहेको छ सो त्यही बाढी हेर्न चाहिँ म आइसकेको छु म पनि हेर्छु आउनु तपाईँहरू पनि सँगै हेर्नु होला ओहो त्यहाँ माछा मार्दै हुनुहुन्छ जाल थापेर अनि यता पनि हुनुहुन्छ माछा मार्ने सो अब चाहिँ अगाडि बढ्दैछु होइन अगाडि बढेर तपाईँहरूलाई आमामामा बाढी त कत्रो ठुलो बाढी हो आज त यस्तो बवाल बाढी मलाई चाहिँ फिभर आइरहेको छ त्यही पनि तपाईँहरूलाई बाढी देखाउँ भनेर राखिएको छु ओ माई गड खतरा बाढी छ यार सो हामी चाहिँ यतापट्टि नै छु बाढीमा चाहिँ जाने प्रयास गर्दिनँ बगायो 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 सबै खोलाको पानी बगायो आज छ माछा खै अलिकति म चढौँ माथि सो म चाहिँ है यहाँ माथि चढिसकेँ होइन यसरी सो यो भनेको चाहिँ पानी भयो त्रियुगा खोलाको पानी चाहिँ अहिले बाढी चाहिँ एकदमै बवाल तरिकाले बगिरहेको छ यो चाहिँ फतेपुर सप्तरी त्रियुगा खोलाको पुल र यहाँ भनेको तपाईँलाई नहर चन्द्र नहर एकदमै बाढी चाहिँ एकदमै ठुलो बाढी आएको छ यसरी चाहिँ छाता ओढेर पुरै हिँड्दै गइरहेको छ बाढी हेर्नलाई बाढी यस्तो बाढी छ हेर्नु चाहिँ तलबाट हिँड्ने गरी घन्टा लाग्छ ल म चाहिँ तल आइसकेँ फेरि माथिबाट रिस्क नलिउँ होला भनेर यहाँ भनेको चाहिँ यस्तो अवस्थाको छ अहिले आज चाहिँ पुरै खोला ढाकेको छ पुरै खोलाभरि पानी नै पानी छ अरू दिन चाहिँ यति पानी हुँदैन थियो यहाँ मात्र हुन्थ्यो अहिले भनेको चाहिँ पुरै खोलाभरि पानी नै पानी छ हेर्नु पानीको भाव कति ठुलो छ ओ माई गड र ऊ वहाँ पर पनि माछा मार्ने मान्छेहरू हुनुहुन्छ धेरै मजाले माछा मार्दै हुनुहुन्छ पानी
अहिले चाहिँ हेडवान चन्द्र नहर पनि अपडेट भइसकेको अवस्था छ। यस्तो राम्रो डेकोरेट गर्नुभएको छ अहिले तपाईँहरूलाई। यहाँबाट चाहिँ चट्ट भर्याङ दिएको छ, त्यो भर्याङदेखि चाहिँ चट्ट यसरी चढेर खोलामा खोला झर्ने मन छ भने चाहिँ यहाँबाट यसरी झर्ने बाटो छ है त। यत्रो ठुलो बाढी छ यहाँ। यहाँ भनेको चाहिँ पहिला यो थिएन, पहिला चाहिँ यो लाउनु भएको थिएन, अहिले चाहिँ यो चट्ट लगाइदिनु भएको छ किनकि यो बाढी सानीको मौसममा अलिकति गाह्रो हुन्छ भनेर लाउनु भएको हो। यहाँ चाहिँ अहिले एकदमै बाढी आएको अवस्था छ, सो तपाईँहरूलाई पनि देखाउँदै हिँडौँ देखाइदिउँ भनेर अहिले चाहिँ यस्तो अवस्था छ हेडवानको। यस्तो भयो, ओ माई गड, त बाढी हेर्नु कति ठुलो बाढी आएको छ। यसरी चाहिँ एकदमै भयङ्कर बाढी छ आज, किनभने अरू दिन चाहिँ यहाँको खोलाहरू कहिले भरिएको हुँदैन थियो पानीले, आज चाहिँ पुरै खोला नै ढाकेको छ, पुरै पानीले सब पानी बगिरहेको छ आज चाहिँ। जाउँ न अगाडि। सो यसरी चाहिँ हामीहरू हेर्दै हेर्दै अगाडि यहाँ जाँदैछु, बढ्दैछु फेरि। ल हेर्नुहोस् पानी, अहिले यति धेरै पानी छ यहाँ। एकदमै धेरै पानी छ, एकदमै धेरै पानी छ आज चाहिँ। पुरै यहाँको खोलाहरू सबै भरिएको अवस्था छ। सो अरू दिन आउँदाखेरि चाहिँ यहाँको पानी भनेको आधी मात्र हुन्थ्यो, यता मात्रै हुन्थ्यो, यतापट्टि हुँदैन थियो। सो आज चाहिँ पुरै यतापट्टि सबै भरिएको छ है त पानीले। यहाँ चाहिँ दाउरा पनि निकालेको रहेछ कसैले। हाम्रो नेपालको झन्डा, कहिले आउँदा पनि तपाईँहरूलाई देखाएकै छु हाम्रो नेपालको झन्डा। के छ हौ, के छ हल्ली चल्ली? हो यस्तैमा त मजा आउने, गर्मी सर्मी हुँदैन। ल साथीहरू, आजलाई चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेट्नेछु। बाई बाई।